पशुपतिनाथमा चलिरहेको कोटी होमको अहिले चौतर्फी आलोचना र विरोध भइरहेको छ। एउटा त शास्त्रको हिसाबले यो श्रावण महिनामा लाउनै नमिल्ने भनेर शास्त्र अध्ययन गरेका विज्ञहरूले टिप्पणी गरिरहेका छन्, अर्को यो कोटी होम समाज र राष्ट्रको उत्थान भन्दा पनि व्यक्तिगत कमाउ धन्दाको रूपमा सञ्चालन भइरहेको धर्म बुझेका शास्त्र अध्ययन गरेका विज्ञहरूले टिप्पणी गरिरहेका छन्। कोटी होमको विषय के हो र अर्को धर्मगुरु पुष्कर खतेउडा पक्राउ परेका छन्, उनले नेताहरूको मृत्युवरण होस् भनेर यमराज पूजा गर्दै गर्दाखेरि पक्राउ परेका हुन्। यो विषय के हो, यी विषयमा आज म कुराकानी गर्दैछु डिल्लीराम खनाल। उहाँ प्रष्ट खरो वक्ता हुनुहुन्छ, आम सर्वसाधारण नागरिकको भाषा उहाँले बोल्दै आइरहनु भएको छ। खनाल सर, स्वागत छ हजुरलाई। हजुर नमस्कार, धन्यवाद। अहिले पशुपतिनाथमा चलिरहेको कोटी होमको विषयमा, यसको चौतर्फी रूपमा आलोचना भइरहेको छ। कोटी होमको नाममा यहाँ लुट धन्दा चलिरहेको छ भन्ने कुरा छ, अर्को शास्त्र विपरीत कोटी होम चलिरहेको छ भन्ने कुरा पनि छ। तपाईँले यो कोटी होमको विषयलाई कसरी अध्ययन गर्नुभएको छ, कसरी हेरिरहनु भएको छ? सर्वप्रथम हामी नेपाली जनता सोझा छौँ, साथै इमान्दार पनि छौँ, र यही सोझोपन र इमान्दारीपनको चाहिँ फाइदा चाहिँ विभिन्न ठगहरूले विभिन्न आवरणमा लिन्छन्। तपाईँको चाहिँ नि राजा महेन्द्रको चाहिँ नि जुन एउटा 28 सालको चाहिँ नि जुन एउटा दुःखद निधन भयो, त्यस पछाडि चाहिँ पञ्चायत पनि कमजोर भएर केही चाहिँ नि पञ्चका आवरणमा मण्डली, त्यो पनि खिया लागेका मण्डलीहरूले चाहिँ तपाईँको के छ भने एउटा गिरोह बनाएर हामीलाई ठग्ने काम गरे। अन्तत गतुवा 46 साल पछाडि पनि तपाईँको चाहिँ नि गिरिजाले पनि ठगेकै हो। सबैभन्दा चाहिँ ठगी गराउने सिकाउने तथाकथित 46 परिवर्तन पछाडि गिरिजा प्रसाद कोइराला एक नम्बरमा, त्यस पछाडि चाहिँ नि तपाईँको के भयो भन्दाखेरि प्रत्येकले ठगे कि ओलीदेखि लिएर देउबा, भट्टराईदेखि लिएर चाहिँ तपाईँको चाहिँ नि दाहाल, नठग्ने कोही पनि भएनन्। गर्दा गर्दै अहिले चाहिँ नि हामी नयाँ हामी हौँ गरेर चाहिँ नि तपाईँको नाकाका पोरा चाहिँ नि फुलाएर चाहिँ नि तपाईँको चाहिँ नि टेलिभिजनमा ट्याउँ त्यो चाहिँ तपाईँको चाहिँ भट्ट्याउनेहरूले पनि ठग्नै आएका हुन्, ठगे। अब यी सबै ठगै ठगको बस्तीमा एउटा नयाँ ठग चाहिँ नि तपाईँको चाहिँ नि साधुको आवरणमा आएर ठग्छ र ठगिन जनता तयार छन् भने अब के भन्नु पर्थ्यो जी? यो कोटी होमको विषय फेरि कतिपयले चाहिँ ठिक छ, एउटा धर्मको नाममा राष्ट्र र समाजको उत्थानको नाममा त्यहाँ वृद्ध आश्रम बनाउनेदेखि लिएर धेरै कुराहरू अगाडि ल्याएका छन्। एक हिसाबले जसले जुन मानिसले गरे पनि ठिकै छ भन्ने कोणबाट पनि आइराखेका छ, त्यो अल्पज्ञानीहरूले भन्न पाउँछन्। मलाई चाहिँ नि तपाईँको चाहिँ नि चार वेदको पनि तपाईँको चाहिँ नि के छ भन्दाखेरि गीता र 18 पुराण र निर्णय सिन्धु लगायतका हाम्रा पूर्वीय दर्शन शास्त्रहरू जे जति छन् नि त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि यो साउन महिनामा हजुर कोटी होम लगाउनु पर्छ भनेर चाहिँ नि कहाँ लेखाएर छ? अब यहाँ त त्यति मात्रै कहाँ हो र त्यति मात्रैले पुग्दैन नि प्रदीपजी। यो देश त कस्तो भयो भने यो चाहिँ तथाकथित संविधानले नि धर्मनिरपेक्षता घोषणा गरेपछि यहाँ अहिले चाहिँ नि जुन अहिले टोलीहरू चाहिँ यहाँ छन् नि यो कोटी होम चाहिँ नि भनेर चाहिँ यहाँ फलाक्दै छन्, त्यहाँ एउटा कुरो तपाईँले के बुझ्नुहोस् भने त्योभन्दा अघिल्लो पटक यहाँ एउटा चाहिँ ठुलो चाहिँ षड्यन्त्र भयो हामीमाथि, हामीले त उल्टै चाहिँ ताली बजायो ओहो भनेर। जस्तो कोटियम त्यहाँ चाहिँ पाशुपत क्षेत्र जुन छ देवादिदेव महादेवकै चाहिँ आराध्य देव हाम्रो, यहाँ दुईवटा कुरो तपाईँले बुझ्नुहोस् है, तपाईँको चाहिँ यहाँ प्रत्यक्ष जोडिने भनेको सेना पनि छ। अचम्म लाग्ला सेना कहाँबाट आयो यहाँ पशुपति चाहिँ त्यो प्राङ्गणमा कोटियम हुँदाखेरि सेना कहाँबाट आयो, अब अचम्म लाग्ला तपाईँहरूलाई। र स्वस्तानी व्रत कथाले वर्णन गरे अनुसार सती देवीले यज्ञमा चाहिँ नि हाम्फालेपछि देवालीदेव महादेवलाई चाहिँ नि एकदम असह्य भयो, सतीदेवीको चाहिँ शरीर बोकेर चाहिँ नि पृथ्वी चाहिँ परिक्रमा गरे भन्ने छ नि त, कहाँ के खसे, कहीँ दाँत खसे दन्त काली, कहीँ होइन गुहेश्वरी माताले नामकरण भयो, कहाँ के त ठाउँ अनुसार छँदैछ। र त्यो पीडाले चाहिँ नि महादेव चाहिँ नि शिवजीले चाहिँ तपाईँको चाहिँ नि त्यो आँसु झार्दाखेरि रुद्राक्ष भनिन्छ नि रुद्रको अंश, रुद्राक्ष तपाईँको चाहिँ नि के छ भने शिवजीको अंश मानिन्छ नि त रुद्राक्ष, त त्यो महत्त्व छ नि त हामी कहाँ।
र महादेवकै चाहिँ नि तपाईको चाहिँ नि मन्दिर परिसरमा गएर रुद्राक्षको होम गर्ने एउटा ढोंगी काली बाबा भनौं त त्यो चाहिँ नि दिल्लीतिर बस्छन् उनको श्रीमती उदय कोटेश्वरमा विधवा जस्तै भएर बसेका छन् मेरो लोग्ने मर मलाई सरकार छैन भनेर त्यस्ता ढोंगीका पछाडी सिंगो चाहिँ तपाईको नेपाली समाज लाग्छ अनि काली बाबाकी जय भन्दै हिड्छन् कुन शास्त्रमा लेखेको छ रुद्राक्षको हवन गर्नुपर्छ भनेर र साथसाथै अहिले भइरहेको कोटियममा कस्तो राम्रो विज्ञापन छ भने यति पैसा दिनलाई यसो गर्ने त्यति पैसा दिनलाई त्यसो गर्ने यो त व्यापक चाहिँ तपाईको चाहिँ प्रचार प्रसार गरिएको छ 1000 दिनलाई यति 5000 दिनलाई यति दान भनेको कुरा कस्तो हुन्छ भन्दाखेरि हस्त स्वभाव दानम हातले दिने भनेको हातको स्वभाव भनेको दानै हो दिने शास्त्रमा के वर्णन गरिएको छ भने गलत ठाउँमा चाहिँ तपाईको चाहिँ दान दियो भने नि त्यो दिनेलाई पनि तपाईको चाहिँ पापको अंश लाग्छ यो कुरा बुझ्न जरुरी छ एक गलत ठाउँमा दियो भने हो नि हामीले त किन नेपाल र नेपालीले दुःख पाएका छौं पटक पटक भन्दा दान हो नि त जे भए पनि जस्तो नेताहरुलाई हामी के गर्छौं भन्दाखेरि मतदान दिन्छौं मतको दान हो नि त त्यो किनभने गलत नेताहरुलाई चाहिँ हामीले दिएको उनाले हामीले दुःख पाएका छौं भनेपछि धर्मको आवरणमा जहाँ ठगी भइरहेछ देखादेखि ठगहरुको चाहिँ एउटा चाहिँ त्यो झुण्ड हो त्यो झुण्डमा चाहिँ दाताहरुले चाहिँ जानेर नजानेर नजानेर चाहिँ तपाईको चाहिँ दान गरे भने पनि त्यो पापको अंश चाहिँ भोग्नु पर्छ धर्मको आवरणमा यो खुलेआम ठगी खुलेआम ठगियो र सँगसँगै हामीले के बुझ्नु पर्छ भने यसका आधारहरु जस्तै आम नागरिकलाई हामीले भन्नु पर्दाखेरि किनभने उहाँहरुले त पशुपति भनेको नेपालको एउटा पवित्र स्थल त्यो स्थानमा श्रावण महिनामा हामीले जति पनि गुरुहरु देख्छौं ती गुरुहरुले त्यहाँ चाहिँ नि कोटी होम लगाउँदाखेरि त्यो राष्ट्रको निमित्त समाजको निमित्त बुझ्छन् उहाँहरूलाई हामीले के आधारमा चाहिँ ठगी धन्दा नै चलिरहेको छ लुट धन्दा नै चलिरहेको छ भन्न सक्छौँ हामीले यसरी बुझौँ न त्यहाँ भन्ने तपाईँले भने जस्तै पण्डित महापण्डितको जुन पगरी गुथाइएको छ है यिनीहरूले शास्त्र कहाँ पढेदेछ भाइ शास्त्र पढेको छ भने मलाई एउटा कुरो मात्रै भनिदिनु पऱ्यो कि साउनमा कोटी होम लाग्नुपर्छ भनेर कुन शास्त्रमा लेखेको छ अनि यिनीहरूलाई मैले पण्डित पुरोहित मानिदिनु पर्ने कहाँ लेखेको छ कतिपय गुरुहरूले यसरी पनि व्याख्या गर्नु कोही कोही गुरुहरूले मैले तपाईँको आशय बुझिसकेँ हजुर हजुर 13 दिनको चाहिँ जुन बाबा आमाले होइन हामीलाई चाहिँ जन्म दिए संस्कार दिए हुर्काए बढाए पढाए यतिको क्यापेबल बनाए अनि आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि माता वा पिताको चाहिँ नि त्यो मृत्युको जुन एउटा संस्कार गर्छौँ हाम्रो 13 दिनै जुन छ 13 दिन लामो भयो 7 दिनमा धारौँ अरे 3 दिनमा झारौँ भन्ने चाहिँ यिनै चाहिँ पाखण्डीहरू छन् म यिनीहरूलाई पण्डित मान्न सक्दिनँ नि त प्रदीपजी शास्त्रलाई चाहिँ व्याख्या गर्नुपर्ने ठाउँमा अपव्याख्या किन गरियो यो अपव्याख्या गर्ने जमातलाई म चाहिँ विद्वान मान्न सक्दिनँ शास्त्र अनुसार नै जानु पर्थ्यो यो कोटियम शास्त्र अनुसार कहाँ छ त जस्तो यिनीहरूले पछि के गर्लान् भने कार्तिकमा पनि बिहेको चाहिँ लगन निकाल्यो भने के गर्ने मान्दिनँ तपाईँ हामीले यो बडो यो अप्ठ्यारो विषय किनभने यिनीहरूले के भन्छन् भने यिनीहरू त्यो अपव्याख्या कसरी गर्छन् भने जस्तो मैले अघि चाहिँ 13 दिनको संस्कार भन्दै थिएँ त्यसरी यसो गरौँ त 9 महिना चाहिँ आमाले चाहिँ पेटमा बोकेर चाहिँ हामी सन्तानलाई जन्माउने तिनै आमा चाहिँ मर्दाखेरि तपाईँको 9 काठमा 13 ब्याससहित 13 दिन चाहिँ तपाईँको चाहिँ संस्कार गरेर किन नसक्ने हामी सन्तानले अनि 3 महिना झार्नुपर्ने गर्दा गर्दै 13 घन्टा भन्छन् यिनीहरूले अनि 13 मिनट पनि सकिदिने भन्छन् यो शास्त्रको आधारमा हामीले जानुपर्ने हुन्छ जति पनि हामी शुभ कार्यहरू गर्छौँ त्यो साहित्यमा मात्र गर्छौँ शास्त्र अनुसारले नै गर्छौँ यही विषयमा पनि यो विवादमा आइसकेपछि केही गुरुहरूले चाहिँ शुभ कार्य गर्नको निमित्त अथवा ईश्वरको देवताको पूजा गर्नको निमित्त किन शुभ साहित्य कुर्नु पर्यो यसरी पनि हेर्न थाल्यो ती गुरुलाई मेरो अगाडि बोलाइदिनु न कृपया त्यो जसलाई गुरु भन्दै हुनुहुन्छ मेरो अगाडि ल्याउनु त देवीलाई चाहिँ दुबो चढाउँछौ गुरु भनेर सोध्नुहोस् न एकपल्ट त्यही भएर एउटा भनाइ छ मान्छे अनुसारको कुरा देउता हेरी पूजा भनिन्छ तपाईँको दक्षिण कालीमा जानुहोस् न तपाईँ बोका हामी चाहिँ बलिदिन्छौँ होइन बोका काट्छौँ नि त्यहाँ ल त तपाईँको चाहिँ नि नारायण थानमा चाहिँ गएर ल बलिदेऊ त काट त सुहाउँछ त्यो सुहाउँछ हो त्योसँग मैले भन्दै थिएँ त्यो पहिले 13 दिनको संस्कारलाई हामीले चाहिँ टुङ्ग्यौँ है 13 दिनको संस्कारलाई यिनीहरू घटाउँदै घटाउँदै 13 मिनटमा सक्नु भन्ने चाहिँ एउटा चाहिँ योजनामा लाग्यो होला नि यो अहिले हरियो घाँस देखाएपछि जुन डलर भनिन्छ नि पशुलाई पुगिहाल्छ हेर्नुहोस् प्रदीपजी त्यसो भने एउटा काम गर्नु पऱ्यो नि त 9 महिनामा 9 महिना बच्चा चाहिँ कुनै महिलाले चाहिँ यहाँ गर्भमा राख्दा उनलाई कति असह्य हुन्छ होला त्यसो भए त्यो पनि घटाएर
नौ दिनमा गरौँ नि त ल, नौ दिनमा त नि सन्तान जन्माउने परिपाटीको पनि थालनी गरौँ, विकास गरौँ। त्यो चाहिँ किन बोल्दैन नि मेरो? अनि हाम्रा जे छन् मूल्य र मान्यताहरू त्यसलाई क्रमशः भत्काउँदै लगिसके पछाडि हाम्रो नियति भनेको सुडानी जनताको जस्तो हुँदैछ है प्रदीपजी। मानिसहरूले किन बुझिराखेका छैनन्? बुझाउने मेरो त नि अथक प्रयास हो, मैले जे जति जानेको छु त्यति भन्ने हो नि त। जस्तो चाहिँ नि त्यहाँ धर्मकै आवरणमा के गराइयो भन्दाखेरि सुडान टुक्र्याइयो, करोडौँ जनता अहिले चाहिँ भोकमारी लागेर चाहिँ मर्दैछन्। त्यो जसले चाहिँ त्यो डिजाइन गर उसले चाहिँ एक एउटा चामल पनि दिँदैन, अहिले दिँदै दिँदैन, हामीलाई त्यसै गराउँदैछन्। हामीलाई केसम्म गराइयो भने धर्मान्तरण गराएर चाहिँ नि इसाईहरूको एउटा फौज तयार गरे, तर इसाई र हिन्दू चाहिँ नि लडेनन्। अब के गर्ने त भन्दाखेरि तपाईँको चाहिँ नि हिन्दू हिन्दूमै लडाउने, यसको लागि के छ भन्दाखेरि एउटा इस्कोन नामको एउटा चाहिँ ठगहरूको अर्को जमात छ, ठगहरूकै जमात छ। के आधार प्रमाण सुन्दै जानु न तपाईँको चाहिँ नि अरू बेला चाहिँ नि तपाईँको कुम्भकर्ण जस्तो सुत्छन् हो, तपाईँको चाहिँ नि अफ्रिकाका चाहिँ नि विभिन्न चाहिँ जङ्गलमा त्यो नेसनल जियोग्राफिक च्यानलतिर देखाउँछ नि बडा चाहिँ नि उनीहरू चाहिँ नि के गर्छन् भने ठुल्ठुला चाहिँ हात्ती जङ्गली हात्तीहरू जो हुन्छन् उनीहरू चाहिँ नि पशु संरक्षण भन्दै पनि फलाक्तै गर्छन्। अनि उनीहरूलाई चाहिँ नि मनलाग्दो जति चाहिँ नि तपाईँको इराकमा 6 लाख 7 लाख जनता पनि मारेकै छन्, रुवान्डामा चाहिँ 3 महिनामा 10 लाख पनि मारेकै छन्, अफगानमा आएर नि मारेकै छन्, भारतमै पनि मारे, त्यहाँ पनि करिब 7 लाख जनताहरू चाहिँ मारेको छ नि ब्रिटिसले शासन गर्दा। विश्वभरि उनीहरूले मान्छे मार्दै हिँड्दाखेरि उनीहरूलाई उनीहरूको केही कतैबाट कसैले विरोध गर्नु हुँदैन। अनि अब जब हाम्रो चाहिँ नि दसैँ सुरु हुन्छ अथवा गढीमाईमा चाहिँ नि तपाईँको चाहिँ एउटा जुन एउटा बलि प्रथाको चाहिँ जुन चलन छ नि त, गढीमाईको मेला रागो काट्ने बेला भन्ने एउटा जनजीवनमा झुन्डिएको चाहिँ एउटा भनाइ पनि छ नि, अब यिनै चाहिँ इस्कोनवालाहरू हरे कृष्ण भन्छन् तपाईँको के छ भने बलि प्रथा बन्द गर भन्दै चाहिँ तपाईँको चाहिँ दसैँको मुखमा अनि त्यहाँ गढीमाईमा जान्छन्। अनि आफैले त होटलमा चाहिँ के गर्दो रहेछन् भने रक्सी र मासु घिच्छन्, हसुर छन्, पहिले मैले खान्छन् सेवन गर्छन् ग्रहण गर्छन् भनेको छैन, हसुर छन् कलाकित्त हुने गरी, अनि त्यहाँ गएर पशु बलि बन्द गर भन्छन्। त्यो तपाईँले यो रूपमा देख्नु नै भएको छ, प्रत्यक्ष त प्रत्यक्ष भने ए प्रत्यक्ष प्रत्यक्ष। अनि अब के गर्यो भने बिस्तारै बिस्तारै अनि यसमा राधे राधे भन्ने अर्को एउटा जोडिन्छ हिन्दूकै आवरणमा। अनि एउटा चाहिँ तपाईँको चाहिँ नि इन्डियाको नामो डाका डाका उसले चाहिँ के गर्यो भनेदेखि चिठी नै पठाउने त्यहाँको चाहिँ मुख्यमन्त्रीलाई केन्द्रीय मन्त्रीलाई अब को को छन् नि अलिकति पैसावाला चिठी नै पठाउने, म यो समयमा यति दिनमा म यो ता सबै तिथिमिथि समय तोकेर म तेरो घरमा डकैती गर्न आउँदैछु भन्ने, ऊ कुन कुन भेषमा जाने डकैती नै गर्ने डाकाको नाम मैले नाम अहिले ठ्याक्कै बिर्सेँ, प्रसङ्ग बस अहिले आएछ भने म भनिदिन्छु तपाईँलाई। अब त्यो डाकालाई यहाँ एक थरीले के गरेछन् भनेदेखि उचि ब्रह्मा अरे, ब्रह्मा विष्णु महेश्वर भन्छौँ नि हामी, ब्रह्मा भनेर अहिले यहाँ ओम शान्तिको नाममा चाहिँ अर्को एउटा चाहिँ तपाईँको चाहिँ के छ भने फौज तयार गरिएको छ, तयारै गरेको छ। फेरि उनीहरूको एउटा भनाइ छ ढाँट्न जान्दैनन्। म पनि के रहेछ भनेर गएँ आजभन्दा 23 वर्ष अगाडि यो ओम शान्ति चाहिँ यहाँ कुरियाको यो थापाथली जुन छ नि राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको ठ्याक्कै यतापट्टि चाहिँ त्यो हाइटमा राखेर छन्, त्यहाँ गएँ 2-4 दिन यसो कुरो बुझेको। 23 वर्ष अगाडि पनि के भन्थ्यो भने अब यो पृथ्वी 12 वर्षमा ध्वस्त हुँदैछ ओम शान्तिले, ओम शान्ति अहिले पनि तपाईँको के भन्छन् भने 12 वर्ष भन्छन्। म चाहिँ नि तपाईँको चाहिँ नि भद्रको जेलमा जुन बसेँ नि 1 महिना, त्यहाँ जेलमा पनि एउटा ब्रान्च राखेर छ ओम शान्तिको, त्यहाँ पनि के भन्छन् भनेदेखि अब 12 वर्ष पृथ्वी ध्वस्त हुन्छ। यो कहिले कहिलेदेखिको 12 वर्ष? यो देशका चाहिँ राजावादीहरूले चाहिँ नि राजा ज्ञानेन्द्रलाई सिंहासनमा राखे जस्तो के, आज आइहालो आज आइहालो भोलि आइहालो 24 घन्टाभित्र चौबिस घन्टाभित्रमा हाम्रा राजा आउने भए नारायण जी खाली गर भन्दै राजाकै बदनाम गरेर हिँड्दैछन् नि। हो त्यस्तै हामीलाई यी विभाजन गरिँदैछ कि, जस्तै यस्ता प्रकारका जो यो प्रकारका गर्नेहरूका नाममा विभिन्न संस्थाहरू खुलेका छन् नि, हजुर, के उद्देश्यले खुलेका हुन् ती संस्थाहरू? लुटी ल्यायो भुटी खायो त्यति हो, अरू के हो त? मैले त के भन्छु भने अधिकांश चाहिँ ब्राह्मणहरूलाई अझै पनि कान खोलेर सुन धन्दुकारी हो, किनभने पढेका छौ नि त। जस्तो शुभ साहित्यमा काम गर्दाखेरि भन्ने कुरा जुन अघि तपाईँले गर्नुभयो, शुभ साहित्यमा गर्दाखेरि त पहिला धुन्धुकारी पनि मुन्साउनु पर्छ नि त। ती संस्थाहरूलाई तपाईँले त्यसरी सिधा आरोप लगाउँदाखेरि तपाईँले अप्ठ्यारो पर्दैन भोलि? के को अप्ठ्यारो पर्नु? त्यतिकै मैले चाहिँ बाहुनले खाएको तेस्रो बाख्राले खाएको बाली कहिले उँभो लाग्दैन त्यतिकै भने होला, भनाइ नै छ नि त, बाहुनले नै लेखे हो नि, ब्राह्मणका छोरा भएर राम्रो काम गर्नु, काम गर्न नसकेपछि झुन्डिएर मर्नु, नारायण हरिहरि, त्यो पनि बाहुनले नै लेखे हो, राम्रो काम गरेपछि जान्दैनन्।
ल मलाई भनिदिनु पर्दैन त्यसो हो भने ल शास्त्रकै विषयमा हामी ल प्रवेश गरौँ त छ त साउनमा चाहिँ छ यिनीहरूले चाहिँ तपाईँको चैतमा पनि विवाहको साहित्य निकाल्यो भने के गर्ने होइन शास्त्र अध्ययन गरेका विद्वानहरूले नै श्रावणमा कोटी होम लाउनु हुँदैन उहाँहरूले त खुलेर भन्नुभएको छ यो कोटी होम होइन अपराध हो भन्नुभएको छ उहाँहरूले अपराधै हो नि त रुद्राक्ष त्यही त मैले अघि कालीबाबाको प्रसङ्ग गरेँ नि त रुद्राक्षको हवन गर्छ एउटा चाहिँ ढुङ्गीले अर्को ढुङ्गीले साउनमा चाहिँ तपाईँको के छ भन्दाखेरि ठग्ने मेलो चाहिँ गरेर त्यहाँ बदनाम गरिरहेको छ संस्कार विरुद्ध छ अनिष्ट नि देउछ यसले फेरि यसलाई आलोचना गर्ने मानिसहरूले चाहिँ केही प्रतिक्रिया दिने आम नेपाली नागरिक नै हुनुहुन्छ त्यहाँभित्र उहाँहरूले चाहिँ जसले यो एउटा सनातनको आवरणमा सनातन धर्मलाई जोगाउँ भनेर लागिरहनु भएको छ उहाँहरूको विरोध गर्ने चाहिँ सनातन समाप्त पार्न फेरि उहाँहरू नै लागिरहनु भएको छ भनेर त्यो आलोचना गर्नेहरूलाई त्यसरी भनिरहनु भएको छ उहाँहरू अहिले भन्न पाइन्छ मैले चाहिँ दुवै पक्षको चाहिँ तर्क सुने हजुर हजुर अब यो जसले चाहिँ कोटी होम चाहिँ गरिरहेको छ नि आयोजकहरू यिनीहरूले काहीँ पनि तर्क गरेको मैले काहीँ पनि सुनिनँ कुतर्कै कुतर्कले जित्ने के कुतर्कै कुतर्कले जित्न खोज्ने अनि कुतर्कले चाहिँ चल्छ शास्त्र त देखाउनु त के कारणले गरेको किन गरेको शास्त्र सम्बन्ध छ कि छैन त्यो कुरो आयोजकले भन्नु पर्यो भए पो भन्नु लुट लागेको यहाँ लुटिन चाहिँ जनता तयार छन् ठोक भाइ मौकामा चौका अब अर्को कुरो म भन्दैछु मैले चाहिँ नारीलाई फेरि अब यहाँ फेरि यस्तो छ नारी भन्ने शब्द प्रचलनमा ल्याइएको छ महिला पनि भन्नुपर्ने रे तर यो आइमाई भनौँ भनेदेखि चाहिँ के भनिस अरे कसलाई आइमाई भने भनेर चाहिँ पाखुरा सुर्किने पनि एउटा जमात छ घरैमा तपाईँलाई अप्ठ्यारो बनाउँदा पर्दैन त्यो बुझिया छ मैले बुझाएको छु यो कस्तो हुन्छ भने मैले चाहिँ कुनै पनि महिला नारीलाई आमा दिदीहरूलाई मैले चाहिँ देवीको रूपमा चाहिँ मैले सम्बोधन गर्न पाउने कि नपाउने मैले आइमाई भने के हो त्यो भने अर्थ बुझिया छन् के हो त्यसको अर्थ आईको अर्थ भनेको आमा आमा प्रत्यक्ष है यो र माई भने चाहिँ कस्तो हुन्छ भने देवी माई भन्छौँ नि हामी कुनै पनि महिलालाई मैले आमाको रूपमा देवी समान रूपमा मैले चाहिँ सम्बोधन गर्न पाउने कि नपाउने हाम्रा भाषा पनि बिगार्ने यहाँ अब अहिले अदालतमा जानु कुनै चाहिने आइमाई कर्मचारीलाई तपाईँले चाहिँ नि दिदी बहिनी भनेर बोलाउनु मिल्दैन अदालती भाषा बोल्नुहोस् भनेर थर्काउँछन् काटे के हो हजुर यो अदालती भाषा भने त म्याडम भन्नुहोस् अरे म्याडम भन्नु पऱ्यो म्याडम भने के हो फ्रान्सेली भाषामा म्याडमको अर्थ भनेको चाहिँ बेख्या हो मैले चाहिँ नि मेरो अदालतमा काम गर्ने चाहिँ नि आइमाईलाई अथवा मैले जसलाई देवीको रूपमा चाहिँ सम्बोधन गरिरहेको छु मैले बेख्या भनेर कसरी सम्बोधन गर्न सक्छु आइमाई भन्दाखेरि त जति पनि हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई होच्याएर बोलेको हेपे सम्मान गरे हो त्यो त्यसरी बुझ्नुहुन्छ नि त उहाँ ए बाबा अब यो त कस्तो गरे कोही खोज्यौ स्वर्ग गरेऊ पाप बुद्धै लौ कर्मको गति रिठाको दाना रोपेर कहाँ फल्छ र कहाँ गति राजा महेन्द्र मरेपछि चाहिँ नयाँ शिक्षाको चाहिँ नि आवरणमा हामीलाई यो चाहिँ गलत भाष्य पढाइयो म्याडम भनिदिनु पर्ने अरे ल हेर्नुहोस् त हेर्दा हेर्दै अब त्यही मध्येमा चाहिँ एकजना बाचिका हाम्रै काभ्रेतिरकी नानी रहेछन् प्रतिभा देवी अब देवी ठिक छ देवी भने त उयो हो त आइमाई नै आएको कुरो आई माई जस्तो म पूर्वको मान्छे जस्तो माघे सङ्क्रान्तिमा माईमा मेला लाग्छ कन्काई माई हजुर हजुर हो धेरै नदीहरूलाई हामी माई भन्छौँ निकै प्रसिद्ध अनि देवी मान्न नपाउनु मैले मेरा देशका चाहिँ दिदीबहिनी आमाहरूलाई भने अनि आइमाई भन्दाखेरि हामीलाई चाहिँ अपमान भयो भन्नु जस्तो मूर्खताहरू के हुन्छ अब ती चाहिने नानी जो जसलाई देवी भनिएको छ हजुर हजुर ठिक छ देवी त मैले पनि भन्छु आइमाई नै हो आमा समान कि देवी हुन् भगवती हुन् मानेको छु अनि ठिक छ उहाँले कथा वाचन गर्दाखेरि उहाँलाई एउटा प्रश्न सोधिदिनु न है ल तपाईँ मार्फतै मैले चाहिँ खुल्ला प्रश्न गरेँ मैले महिलाहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि विशेष गरी हजुर हजुर रजस्वला पनि हुन्छन् महिनामा एकपल्ट अनिवार्य त्यो चाहिँ विकारयुक्त चाहिँ ब्लड चाहिँ त्यसरी चाहिँ रजस्वला हुँदाखेरि चाहिँ त्यो जान्छ अब मलाई बताइदिनु रजस्वला भएको बेलामा त्यो के ब्यासमा बसेर चाहिँ वाचन गर्न मिल्छ अरे विभिन्न चाहिँ टेलिभिजन च्यानलमा म हेर्छु उहाँको पनि सुन्छु म हो अनि सुन्छु दिनहुँ चाहिँ उहाँको प्रवचन आइराखेको हुन्छ अनि त्यो रजस्वला भएका बेलामा पनि चाहिँ प्रवचन दिनुपर्ने चाहिँ कुन शास्त्रमा लेखिया रहेछ
रजस्वला भएको बेला खास गरी ब्यासमा बस्नु हुँदैन प्रवचन गर्नु हुँदैन हुँदैन शास्त्र सम्बद्ध छैन त्यो कहाँ छ त त्यो त भनिदिनु पर्यो नि त देवीजीले ला हेर्नुहोस् हजुर हजुर अनि मैले अघि भने नि हिन्दूको आवरणमा हिन्दू हिन्दू लडाउने जस्तो इस्कोन राधे राधे ओम शान्ति यो लगायतका गजेन्द्रजुङ जे जे छन् नि यी सबै चाहिँ नि तपाईँको के छ भन्दाखेरि अनि भिडाउन खोज्ने के अब इसाईकरण गराउँदाखेरि पनि भएन इसाईकरणै मौलाको त सुडानमा पनि प्रदीपजी त्यहाँ त सक्सेस भयो सुडानमा सक्सेस कङ्गोमा सक्सेस गरेका छन् नेपालमा किन भएन आत्ते पश्चिमाहरू अब के गर्नु भन्दाखेरि यहीँ भित्रै ठोकिदिउँ भनेर अनि एउटा चाहिँ अहिले हरे कृष्ण हरे कृष्ण हरे कृष्ण कुरो त ठिकै हो ठिकै हो नि त अब गीताकै वर्णन गरिएको छ स्वस्तानी व्रत कथामा जिससको वर्णन चाहिँ भएका चाहिँ आए धरत्र पुस्तक भण्डारले चाहिँ बिक्री गर भनेर चाहिँ केही अभियन्ता साथीहरू पनि गएको थिए त्यहाँ हो त्यो सँगसँगै अब त्यो बिस्तारै तपाईँको चाहिँ म्याकमुलर भन्ने एकजना पश्चिम प्रकाण्ड विद्वान हुनु नि उनले चाहिँ के गरे भने जति पनि हाम्रा पूर्वीय शास्त्रहरू छन् उनले चाहिँ सबै अपभ्रंश पारेर चाहिँ उल्था गरिदिए उल्था गरे त्यहाँ चाहिँ बाहुनैहरू चाहिँ प्रयोग भएको छन् सबै बाहुनलाई मैले चाहिँ दोषारोपण गरेँ भने जो जो चाहिँ तपाईँको चाहिँ विदेशी विधर्मीहरूको चाहिँ के छ भन्दाखेरि यो हड्डी चुसेर चाहिँ हाम्रा शास्त्रलाई अपव्याख्या गरे ती अपराधीलाई मात्रै भनेको छु है मैले फेरि एउटा बिराउने शाखा बिराउने मैले गरिरहेको छैन अब के गरेँ भनेदेखि यिनीहरूले ती ब्याक बोलर चाहिँ ती विद्वानले के गरे भनेदेखि हाम्रा चाहिँ नै शास्त्रहरूलाई उल्था गर्दाखेरि उल्था गर्दाखेरि के गरे भनेदेखि अपभ्रंश पारे जस्तो मनुस्मृति मनुस्मृति ओरिजिनल कपी नि यहाँ हामीले स्थितिविधि पढ्न पाउँदैनौँ गर्दा गर्दै रत्न पुस्तक भण्डारमा मैले अस्तिका दिन गएको थिएँ त्यो गुणरत्न माला ल्याउनुहोस् त भनेको त ख्यास्राको यत्रो पो दिएका छन् त्यो पनि चाहिँ तपाईँको चाहिँ छेउटुप्पो चाहिँ त्यो अपभ्रंश पारेर चाहिँ पुनः प्रकाशित गरिएको रहेछ त्यहाँ त कति राम्रो छ सङ्गातित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा व्याधिले नछुँदै र आयु रहँदै वर्ग छँदै गाथामा आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिने हाल है आगलागी घरमा भएपछि कुवा खन्दा हुने छैन के यति राम्रा राम्रा चाहिँ श्लोकहरू भएका चाहिँ पुस्तकहरू त छँदै पो छैन मूल कपी दिनु न भनेको त्यो पनि छैन हेर्नुहोस् अब केही लाग्छ अनि त्यसको निगरानी र नियन्त्रण गर्नुपर्ने दायित्व राज्य पक्षको राज्यपक्ष के गर्छ हामी पनि ठगैँ त पनि ठगेर खा भनेर चाहिँ कोटियम गरेर चाहिँ दिइरहेको छ र मैले चाहिँ के भनिरहेको थिएँ विगतदेखि चाहिँ नेपालमा राजा चाहिँ किन अनिवार्य राष्ट्र त किन हुनुपर्छ भन्नेको एउटा प्रमुख कारणमध्ये के हो भने नेपालमा जति पनि चाहिँ तपाईँको चाहिँ मुस्लिम समुदायहरू छन् अब विश्वमा चाहिँ अब यो अफवाह के गराएको छ नि हिन्दू र मुस्लिम चाहिँ तपाईँको के छ भन्दाखेरि कट्टर चाहिँ जाने दुश्मन बनेका छन् त्यो त होइन नेपाल एकीकरणमा मुसलमानहरूको चाहिँ योगदान त अतुलनीय छ होइन अब अहिले चाहिँ जहाँ जहाँ राजाको सवारी हुन्छ जस्तो मुसलमान भएको चाहिँ तपाईँको बस्तीहरूमा अहिले पनि प्रदीपजी म दावाका साथ भन्छु मुसलमानहरूको चाहिँ बस्तीमा र यता चाहिँ तपाईँको चाहिँ हिन्दू भनिएको चाहिँ बस्तीमा ल जनमतसङ्ग्रह गरौँ त ल नेपालका मुसलमानहरूलाई मात्रै चाहिँ मतदानमा भाग गरौँ ल नेपाल चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता नै ठिक कि हिन्दू अधिराज्य चाहिँ ठिक भनेर चाहिँ मतदान गरौँ त तपाईँको 96 अर्थात् 96% मुसलमानले नेपाल चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भनेर मतदान गर्छन् र चाहिँ हिन्दू भनिएका चाहिँ धन्धुकारीहरूको चाहिँ समाजमा मतदान गरौँ भने 10% पनि चाहिँ तपाईँको हिन्दू अधिराज्य हुनुपर्छ भनेर गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन धन्धुकारी कसलाई भन्दैन धन्धुकारी जसले चाहिँ यो शास्त्रलाई अपव्याख्या गरे पनि सबैलाई त भने होइन नि त जो जो चाहिँ अपव्याख्या गर्नमा तल्लिन्छन् उनीहरूलाई मात्रै भने प्रतिभा देवीको तपाईँले प्रसङ्गवश जे कुरा उठान गर्नुभयो र मैले के भने भने जस्तो राष्ट्रिय प्रमुख भइसकेपछि आराध्य देवादिदेव महादेव त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ पनि जानु पऱ्यो शिवरात्रिमा जानु पऱ्यो नि त राष्ट्रिय प्रमुखको हैसियतले जस्तो अहिलेको चाहिँ नि अवस्थामा त तपाईँको मुसलमान पनि चाहिँ के हुने भए त राष्ट्रपति हुने भए महिला पनि हुने भए हो अब अहिले त अब चाहिँ क्रिस्चियनहरू पनि हुने भए राखिदिए भने त हुने भए नि त अनि त्यहाँ चाहिँ तपाईँको हिन्दूदेखि बाहेक अरूलाई प्रवेश निषेध गरिएको छ परापूर्व कालदेखि अनि महिला राष्ट्रपति हुँदा रसोला परे बेला पऱ्यो भने के गर्ने ल भन्नुहोस् त अनि मुसलमानले त इज्जतका साथ उनी जाँदैनन् नेपालका चाहिँ मुसलमानको मैले चाहिँ कुरा गरिरहेको छु र अब क्राइस्ट गइदियो भने के हो गर्भगृहमै बसेर ध्वस्त पारिसके बाँकी के छ पशुपतिनाथ पहिले पहिले पशुपतिनाथले हामी सबैको कल्याण गरौँ भनेर प्रार्थना गर्थ्यौँ
अहिले हामी सबैले पशुपतिनाथको कल्याण गर्नुपर्ने अवस्थामा आइपुगेको छ। र ठ्याक्कै मैले त्यति सेना सुरुमा मैले त्यति प्रसङ्ग के गर्न खोजेको थिएँ भने सेनाको त्यो निशानी छाप जुन छ नि डम्बर त्रिशुल छ नि हजुर हजुर त्यो डम्बर त्रिशुल त्यतिकै राखे होइन कि सिधै चाहिँ त्यसको सम्बन्ध भनेको महादेवसँग छ। व्यास गुफा थाहा छ हजुर हजुर व्यास गुफामा महर्षि व्यासले होइन व्यासले होइन पाणिनी व्याकरणका प्रणेता पाणिनी कात्यायनी पतञ्जली मलाई चाहिँ यी तिन मुनिहरू चाहिँ एउटै चाहिँ आश्रममा पढ्थे कि जहिले पिटाइ खाने बिचरा पाणिनी हिजोको चाहिँ त्यो कण्ठगर भन्ने अब यता कात्यायनी पतञ्जलीहरू फर्र भनिदिने पाणिनी चाहिँ ठस ठस गर्ने नसक्ने हात्थाप भन्ने यसरी थाप्रो डेम्मै हान्ने पिट्ने चलन थियो नि त। अनि एक दिन चाहिँ नि अब गुरुले यसो सोद्धै आउँदाखेरि हतार हतार हात यसो गरेछन् कि यसरी चाहिँ उठाइसकेको लौरो चाहिँ नि बिसाएछन् गुरुले गुरु किन चाहिँ नि बिसाउनु भयो सरै पिटाइ खाने मेरो त बानी परेको थियो आउने बित्तिकै हात थापे त हजुर भनेछ होइन पाणि नि म त यादै गराएर हिँड्छु बिचरा तिम्रो त विद्या रेखा नै रहेन रहेछ अनि बिचरा तिम्रो विद्या रेखै छैन तिमीलाई पढ्न नै आउँदैन त अनि मैले पिटेर के गर्नु बाबु गुरु विद्या रेखा कस्तो हुन्छ ए पाणिनी ए उता हेर कात्यायनी गएर यी मेरै पनि हेर भनेर यसो देखाइसके पछाडि विद्यारेखा छुरी सरेर निकालेर आफ्नो विद्यारेखा आफै उनले चिरे त्यहाँदेखि उनी कहिले पनि तपाईँको चाहिँ सेकेन्ड भएन नि। त्यस पछाडि व्याकरण चाहिँ नि लघु सिद्धान्त कौमुदी भनिन्छ कि प्रदीपजी त्यो चाहिँ पुरै चाहिँ अब लेख्दै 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 गइसकेपछि ठ्याक्कै अड्के अब पाणिनी कहिलेकाहीँ अड्किन्छन् नि त अड्केपछि उनले चाहिँ नि महादेवको आराधना गरे महादेव तल आए अँ पाणिनी भन बाबु किन आराधना गर्यो मलाई किन पुकार्यो प्रभु मैले त यो ऐगुणाको त यो सूत्र नै बिर्सेछु गाह्रो हो ए तरिका ल म डम्बरू बजाइदिन्छु जे आज आउँछ त्यही हो है लेख्न तयार भएर बस्छ भनेर ठ्याक्कै एक हातमा चाहिँ तपाईँको त्रिशुल एक हातमा डम्बरू डम्बरू बज्यो अब शब्द के आयो अहिले एउटा रेलरी के हुँ गयो चाय बट लडियो मकडेन जब यहाँ घटदस जब घटदस खप छट थ कप यसो सारा यो है सूत्र भनिसके पछाडि ओहो यो पो रहेछ सूत्र त्यहाँदेखि त्यो पाणिनीको चाहिँ तपाईँको त्यो व्याकरण त अहिले संसारमा को छ ल देखाउनु पऱ्यो नि त। अनि त्यो ठ्याक्कै चाहिँ देवादिदेव महादेवको डम्बरू त्रिशुल चाहिँ सेनाको रक्षार्थ सूत्रार्थ भनेर सेनामा चाहिँ राखियो। अब पशुपति सेना दिवस पनि तपाईँको शिवरात्रिमा मनाइन्छ हेर्नुहोस् है अब त्यो दिन चाहिँ तपाईँको के छ भने बजेट चाहिँ अलिअलि पठाइदिन्छ राज्यले बजेट दुरुपयोग गर्नुसम्म गरेका छन् हसुर्नुसम्म हसुरेका छन् हो अनि जब त्यही पशुपति नाचमाथि चाहिँ यो हमला आउँदाखेरि सेनाको नेतृत्व बोल्दैन बोल्दैन सेनाले त अब त्यो त शास्त्र धर्मसँग सम्बन्धित भएको हुनाले सेनाले त बोल्ने कुरो पनि आएन होला नि त्यसमा त होइन नि धर्मसँग सम्बन्धित भएकाले चाहिँ बोल्नु पर्थ्यो सेना मात्र होइन नि ऊ त धर्मको रक्षक पनि हो नि कि त चाहिँ डम्बरू त्रिशुल चाहिँ हटाउनु पर्यो हामी चाहिँ यी नेता जस्तै धन्धुकारी भयौँ भनेर अनि सेनाले रक्षा नगरे कसले गर्ने ल भन्नुहोस् त शास्त्रको विषयमा त शास्त्र अध्ययन गरेका शास्त्रीहरूले गर्नुपर्ने विषय त त्यसो हो भनेदेखि त शास्त्रीहरू पनि त धेरै त बिकाउनु पऱ्यो नि त जो जो अपव्याख्या गर्दै हिँड्छन् ती त बिकाउन् बिकाउसँग के आशा हुन्छ त्यही भएर युधिष्ठिरले चाहिँ नि त्यो हत्याका अभियोग ब्राह्मण क्षेत्री वैश्य शूद्रलाई चाहिँ के सजाय दिने भन्दाखेरि तिमी के जातिको म शूद्र ल तिमी 4 वर्ष तिमी वैश्य तिमीलाई 8 वर्ष अनि तिमी के हो म क्षेत्री हो तिमीलाई 16 वर्षको चाहिँ कहीँ सजाय तिमी के अरे 16 वर्ष अनि तिमी चाहिँ के अरे ब्राह्मण तिमीलाई त त्योभन्दा कठोर सजाय हुनुपर्छ अब म चाहिँ दिन सक्दिनँ ब्राह्मण हौ त्यसो भए उनीहरूले कुलगुरु कृपाचार्यले दिने हो नि त सजाय भन्दाखेरि हजुर म आत्महत्या गर्छु त्यस तिमीले किनभने तिमीले जे अपराध गरेको छौ त्यो त सजाय भोग्नु पऱ्यो नि त किनभने बिचरा यो शूद्र त अनपढ छ अज्ञानी छ यसले जानेन हत्यामा संलग्न भयो वैश्यले वैश्य त्योभन्दा अलिक गतिलो हो वैश्य अनि यसले पनि त्यो काम गर्यो त्यही भएर 4 को 8 क्षेत्रीले त रक्षा गर्ने हो नि त अनि तै रक्षक भएर भक्षकमा उत्रिने तँलाई 16 वर्ष अनि ब्राह्मण भयो भनेपछि के ब्रह्माण्डको विषय सम्पूर्ण कुरो चाहिँ हासिल राख्न सक्ने व्यक्तिलाई पो ब्राह्मण भनिन्छ त अनि त्यत्रो पढे लेखेको त यो हत्या जस्तो चाहिँ जघन्य अपराधमा उत्रिने हुँदैन भन्ने थाहा छैन तमा उनलाई
त्यसमा उनीहरूले अधिक सदायतालाई हो भनेपछि जो जो चाहिँ नि म आचार्य म शास्त्री भनेर डुक्रिन्छन् नि र शास्त्रलाई चाहिँ व्याख्या होइन अपव्याख्या गर्छन् नि हो ती बाहुनहरू चाहिँ तपाईँको चाहिँ अपराधी मैले तिनीहरूमाथि प्रहार गरे हो कहाँ अरूलाई भएर तपाईँलाई बेला बेला एउटा आरोप पनि लाग्ने हजुर बाहुन भएर बाहुनको विरोध गर्ने यसो भन्छन् नि तपाईँलाई मैले कहाँ कुन बाहुनको विरोध गरेँ शास्त्रको अपव्याख्या गर्नेहरू कसरी बाहुन भए जस्तो तपाईँलाई म भन्दैछु यी फटाहरूले कतिसम्म गर्छन् भने कोही कोहीले व्यासकै कुरा आयो नि त होइन व्यास हो बा व्यास पुत्र बा तपाईँको चाहिँ नै छोरोले हलो जोत्दैरहेछ अब अहिले त ट्र्याक्टर स्याक्टर आए हलो भाँच्ने छ कि यस्तै साउन महिनामा होला अनि पुराण लगाइरहेको ठाउँमा चाहिँ नि अब व्यासमा बसेर भन्दैछन् नि त पण्डितले हलो भाँच्यो कहाँबाट ल्याउने हलो यसो सोचेछ बा त्यहाँ फलाना कहाँ जजमान कहाँ चाहिँ पुराण भन्दैछन् सुई यहाँ गएछ आँखा आँखा हेरे बाउ छोराले यसो इसारा गरे अनि ऊ पनि जाने भागत ढोग्ने निउरे यसो गएछ हलो भाँच्यो बा जोत्दै थिएँ चुप लाएर त्यहाँ गएर बस भनेको छ कानमा खुसुक्क अनि अब उसले चाहिँ नि अब भन्दैछन् पुराण भन्दैछन् भन्दैछन् भन्दा भन्दै भन्दै एकैचोटि फ्याट्ट व्यासो बा व्यास पुत्र बा देहा ते खतिरम फलम देहा ते तम खतिरम दानम स्वर्गै चल्लरी मल्लरी भनिदिएछन् के भने यो चाहिँ के भने हो के भने नि अब त भक्तजनले पनि अब बुझेनन् अनि पण्डितले व्याख्या गरिदिए व्याख्या होइन अपव्याख्या गरिदिए यो कहीँ कतै छैन यो चाहिँ तपाईँको चाहिँ मन्त्र कहीँ छँदै छैन यो भने चाहिँ व्यासो वा व्यास पुत्र भने व्यासमा बसेका पण्डित वा उन व्यास पुत्र भने त छोरो पनि त छोरोलाई आजको दिनमा खैरको हलो दिएमा खतिरम हलम खतिरम दान गरेमा स्वर्ग पुगिन्छ है भनेर भनिदिएछन् ओहो ल कस्तो राम्रो बिचरा सोझा छन् नि त नेपाली नै हुन् बिचरा ओहो कस्तो राम्रो सायद अब गुरुलाई अब यो व्यासमा अब चाहिँ अब बसिया ठाउँमा हलो दिने कुरो भएन हजुरका पुत्रको पनि सवारी भएर छ कति राम्रो सायद परेछ ल एउटा खैरको चाहिँ हलो लिएर आऊ त भनेर टाकटुक टाकटुक चाहिँ त्यो छोरालाई पनि यसो टिकट टेस्ट टेस्ट गरेर चाहिँ 105 रुपियाँ नगद र हलो चाहिँ जिम्मा लाएर पठाइदिए भनेपछि यो किसिमले ठग्ने प्रवृत्ति चाहिँ जुन छ नि यो गलत हो भनिरहेको छु मैले यसो गर्नु हुँदैन नि जो रक्षक हो शास्त्रको उही भक्षक हुने कहाँ सुहाउँछ प्रदीपजी यस्तो रक्षक नै भक्षक भएको छ तपाईँले भन्नु खोज्नु होइन त नत्र मलाई भनिदिनु नि त कि म अज्ञानी हुँ मलाई प्रमाणित गरिदिनु खनाल अज्ञानी हो हजुर हजुर यो अज्ञानीले तथापि बोलो साउनमा कोटि होम गर्नुपर्छ भनेर यो शास्त्रमा लेखिदिया छ भनेर देखाइदिया न आयोजकहरू हो तपाईँमाथि पनि प्रश्न गर्ला न तपाईँले शास्त्र अध्ययन गरेको कहिले अध्ययन गर्नुभएको छ गुरुहरूमाथि प्रश्न उठाउने भन्ने कहाँ गुरु कुन गुरु यहाँ त कस्ता खालका गुरु आयो भने उही गाई ब्रह्मा गुरु विष्णु पाडा बाछी महेश्वर रातो बाले सेतो डिम्बा जुराई देउन परमेश्वर भन्ने खालका गुरुलाई पनि मैले गुरु मान्नुपर्ने के हो गुरुको अर्थ यहाँ त कस्तो भयो भने तपाईँको जैसा गुरु वैसा चेला दोलोही नरकमा ठेलम ठेलाको चाहिँ भिड भयो त्यहाँ जमा त्यो भयो यसले बिग्रियो हाम्रो चाहिँ पद्धति हाम्रो संस्कार बिग्रियो बिगार्ने भए अनि हामी हामीमै मनमुटा अनि तँलाई इच्छा लाग्छ जा इच्छा लाग्छ त्यही लाग्दैन भने नदेन अनि त्यही मुकामुखी आगोमा घिउ थप्ने त छँदैछन् हरिया डलरहरू त्यही भनिराखेका छन् जो जो इच्छा भएका मानिसहरू त्यहाँ हुनुहुन्छ उहाँहरू जानुभएको होइन पाइँदैन पाइँदैन त्यो जो शास्त्र चाहिँ म शास्त्री हुँ भनेको छ नि त शास्त्रको चाहिँ तपाईँको चाहिँ विद्या पारिदि गरेपछि शास्त्री हुने हो नि त अनि जसले चाहिँ तपाईँको शास्त्र पढेर शास्त्री भएको छ यो चाहिँ गलत हो है यो ठाउँमा जानु हुँदैन दानकै विषयमा पनि केही प्रतिक्रियाहरू यस्ता आइरहेका छन् ज जसले दान दिइरहनु भएको छ उहाँहरूले त सो आफ्नो खुसीले दिइरहनु भएको छ आयोजकले दान दिनेको गोजीबाट त पैसा ल्याए होइन उहाँहरूको खुसीले दिनुभएको छ तपाईँ नदिनुहोस् नआउनुहोस् तपाईँले के टाउको दुखाइ यसो पनि भनिराखेका छन् हो त्यही त यसलाई चाहिँ के भन्छन् कुतर्क भन्छन् गलत ठाउँमा दान दिएको चाहिँ हुन्छ जस्तो अहिले पनि दसैँमा हामीलाई चाहिँ आशीर्वाद दिँदाखेरि हाम्रा अग्रजहरूले कर्णको पनि नाम छुट्दैन नि त दानवीर कर्णको गुरु आउँछ नि हजुर हजुर दानवीर पनि तपाईँको चाहिँ के भयो भन्दाखेरि उनले सुनदान गरे उनले खाली हात कसैलाई चाहिँ पठाएनन् तर उनलाई के भयो फेरि पृथ्वीमा पठाइयो किन प्रभु फेरि किन जानु त्यहाँ तिमीले अब सुनदान गऱ्यौ द्रव्यदान धेरै गऱ्यौ तिमीले अन्नदान कहाँ गऱ्यौ त्यो छ नि त कुरो अनि गलत ठाउँमा चाहिँ तपाईँको त दान दिनै हुँदैन अघि नै मैले चाहिँ नेताहरूलाई हामीले मतदान गरे हुनाले दुःख पायौँ भनिरहेको छु त त्यो पनि गलत ठाउँमा त दान दिएको चाहिँ तपाईँको चाहिँ 10 पुस्तासम्मलाई हान्छ यो त थाहा छ त यी शास्त्रीय आचार्यहरूलाई थाहा छ त
किन सत्य कुरो बोल्दैनन्? जसले बोल्नु भएको छ, जसले चाहिँ प्रकाशन होइन प्रकाश पारिदिनु भएको छ, उहाँहरूप्रति हार्दिक आभार गर्नुपर्छ हामीले। मेन पावरको ठगले चाहिँ तपाईँको चाहिँ त्यहाँ आएर चाहिँ ठुला कुरा गर्ने मान्छे बाहिर पठाउँछु भन्दै ठगे हो नि त, त्यसै त्यसले बस्छन्। अनि अन्तिममा चाहिँ मान्छेले चाहिँ आड भरोसा लिने भनेको अब के गर्ने त भन्दाखेरि धर्मको आडमा ठगी धन्दा। तपाईँले जो मेन पावर व्यवसाय ठगी धन्दा गरेको उहाँ त जेल पनि बस्नु भएको हो, तर मानिसहरूले यसरी तर्क गरिराखेका छन्। तर्क कुतर्क कसो गर्छन् हिजोको दिनमा होइन, बाल्मिकी पनि तपाईँको रत्नकार पनि डाकु पनि त बाल्मिकी भयो नि भने कुतर्क गरिरहेको छन्। अनि त्यहाँबाट भएन, अब यता यो क्षेत्रमा मलाई नपत्याउने भए, अब यताको क्षेत्रमा पत्याउँछन्। सोझा छन् नि त जनता, सोझोपनको फाइदा उठाइराखेका छन्। सँगसँगै तपाईँको चाहिँ अर्को एकजना पुष्कर भाइ भन्ने छन् नि कतिवटा, म त्यो विषयमा आउँछु, विषय टुङ्गाइहालौँ कोटी होमको विषय। प्रतिभा देवी अहिले उहाँ एकदमै चर्चाको विषय पनि हुनुहुन्छ, 64 प्रचण्डलाई पनि चर्चाको शिखरमा पुर्याएको थियो भन्दै जानुहोस्। अब उहाँको विषयमा उहाँलाई जसरी इन्डियाले त वास्तवमा ठुलो मान सम्मान दिएर काली बाबालाई पनि दिएर राखेको छ, मान सम्मान दिएर चाहिँ पराय देशले त्यसरी स्वागत सत्कार गर्ने राख्ने, नेपालमा जन्मिएकी चेली काभ्रेमा जन्मिएकी चेली उहाँले त्यत्रो ठुलो नाम कमाउँदाखेरि त्यत्रो ठुलो चाहिँ कथा वाचन भागवत वाचन गरिरहँदाखेरि नेपाली नै किन खुट्टा तान्न लाग्यो? होइन खुट्टा ताने होइन, मैले शास्त्रसम्म छ कि छैन मात्रै भनिरहेको छु। जस्तो इन्डियामै त्यहाँ राखेर मान सम्मान भन्नु पनि, प्रचण्डलाई पनि त 8.5 वर्ष त इन्डियामै राखेको त स्वयं प्रचण्डले स्वीकारिएको छ त, आखिर के भयो त? उनलाई पनि चर्चा परिचर्चा अन्तर्राष्ट्रिय स्तरमै चाहिँ गरे, अनि के भयो त? प्रचण्डको उदय नेपालमा भयो, अनि उपलब्धि प्राप्त चाहिँ के गर्यो त देश र चाहिँ जनताले के पायौँ त? 17,000 अखण्ड यत्र नेपाललाई काग्रो चिरे जस्तो सात चिरा युवा बोलाइन्, पुष्पकमल दाहाल र उहाँलाई तुलना गर्न मिल्ला त? भारतमा राखे भए पो चाहिँ एउटा कुरो के बुझ्नुपर्छ, यी पण्डितहरूले बुझाएको छ नि, बाचिकाले नै बुझाउनुपर्छ। कुग्राम बास कुलहीन सेवा कुभोजन चक्रोधमुखी चबारिया भनिन्छ, कुग्राम बास गलत ठाउँको बसाइ र गलत मानिसको सङ्गतले पनि चाहिँ मानिसको मति बिगार्छ कि। भारतमा बसे भए पो प्रथम भारती नामम द्वितीयम च सरस्वती भनिन्छ, भारत भनेको त चाहिँ तपाईँको ज्ञान प्राप्त गर्ने थलोको रूपमा पनि बुझ्नुपर्छ तपाईँ हामीले। त्यसै न्याय नपाए गोर्खा जानु, विद्या नपाए काशी जानु भने होइन नि त्यतिकै, त्यो त भारत भए पो। अब इन्डियाको कुरा गर्छ, इन्डियाले त गर्ने त्यस्तै हो, इन्डियाले चाहिँ गर्दै त्यस्तो गर्ने त्यही हो, भारत र इन्डिया फरक हो नि त। जस्तो प्रतिभा देवीको तपाईँहरूले आलोचना र विरोध गर्नुभएको होइन, होइन आलोचना र विरोध एभा मेरो के खाइदिया छ, तर मेरो संस्कारमाथि चाहिँ धावा बोल्ने काम भयो कि, त्यो चाहिँ गर्न पाइँदैन, त्यो चाहिँ पाइँदैन। ल भन्नु त देवीजीलाई मैले यहाँबाट विनम्रतापूर्वक मैले चाहिँ प्रश्न गरेँ, तपाईँ चाहिँ दिनहुँ चाहिँ वाचन गरिराख्नु भएको छ, विभिन्न चाहिँ च्यानलमा आइराखेका छन्, तपाईँ त रसोला चाहिँ हुनुहुन्न, के औषधि खानुभएको छ हौ? 4 दिन त बार्दैऊ न माताजी, त्यो पो भनिरहेको छु त मैले, तिमीले यहाँ आयौ ठगहरूको चाहिँ प्रपञ्चमा पऱ्यो होला अथवा तिमी पनि ठगै होला, त्यो त मैले भनेको छैन नि। र अर्को कुरो तपाईँले इन्डियामा कतिसम्म हुन्छ भने, जस्तो तपाईँलाई मैले प्रश्न भनिदिन्छु, इन्डियामा तपाईँको चाहिँ गाईलाई पिट्न पाइँदैन, पिट्न पाइँदैन है, कानुन लाग्छ गाई चाहिँ बनाउनु त, गाईलाई जेलमा छोडाउँछन् तपाईँलाई, तर गाई काटेर बिफ निर्यात गर्न चाहिँ पाइन्छ। विश्वको सबैभन्दा ठुलो चाहिँ तपाईँको गाईको चाहिँ मासु चाहिँ निर्यात गर्ने मुलुकमा तपाईँको चाहिँ इन्डिया पनि पर्छ, र अधिकांश चाहिँ त्यो चाहिँ बिफ फ्याक्ट्रीका मालिकहरू हिन्दू नै छन्, अब गर्नुहुन्छ कि? अनि हामीलाई अनि पढाउने यहाँ यो र त्यो भनेर, र इन्डियामा विशेष गरी यस्ता चाहिँ मान्छेहरू किन राखिन्छन् त, जस्तै देवी देउता भगवान् कोनि के भनेर, थाहा छ तपाईँलाई? त्यहाँ चाहिँ इन्कम ट्याक्सले छापा हान्दैन कि, यी बागेश्वर बाबा भनेर पनि आउँदै गर्छन्, काली बाबा पनि यस्ता के बाबा साबा भन्छन्। अब त यति हाँस उठ्छ मलाई, रामको कथा भन्न आउँछ अरे है, राम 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 सीता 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 राम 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 राम, हेर्नुहोस् जीवनको चाहिँ यो चाहिँ माया म यो सबै छोडिदिनुपर्छ, सम्पत्ति केही होइन, रामको नाम ल्याउँ रामको चरणमा भनेर त्यो भेला पार्न लाउने अनि 10-15 करोड लिएर हिँडिहाल्ने, त्यसो गरिराखेका छन्, त्यसो गरिराख्छन् त्यहाँ। अब त्यहाँ त लुटिङ लुटिङ, अब यहाँ पनि किन बाँकी राख्ने, लुटिन जहाँ तयार छन् त अब के गर्ने?
व्यक्तिको निमित्त कमाएको होइन, त्यो संस्थामा तपाई यस्तो छ त्यहाँ संस्थामा जान्छ, मानव कल्याणको निमित्त काम हो, त्यसो भनिरहनु भएको छ नि त उहाँहरूले। हेर तरिका मानव कल्याणका कुरा नगर्नु, कल्याणले कल्याण गर्नेले कल्याणकारी हेतुले चाहिँ गर्ने त समय निर्धारण गर्नुपर्छ नि त। कार्तिकमा बिहेको सायद निकालिदिन्छन् कुन दिन भन्दैछु म, अचम्म मान्नु पर्दैन निस्क्यो किन अचम्म केमा मान्ने। सुन्नु न, यो के हुन्छ भने यस्ता यो जुन जुन धामहरू राखिएका हुन्छन् नि कृत्रिम धामहरू, कृत्रिम बाबाहरूलाई चाहिँ निरातारात भाइरल गराइन्छ, 64 प्रचण्ड बाबु र मेरोलाई चाहिँ भाइरल गराए जस्तै, अनि त्यहाँ बाबाहरूलाई भाइरल गराइन्छ, सारा गराइन्छ, अनि त्यो जुन कालो धन थुपार्ने ठाउँ हो क्या त्यो, त्यो स्विस ब्याङ्कमा चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि व्यापक लगेर राखेका छन्, नेपालीहरूको पनि छ भन्ने त आछन् त मिडियाहरूमै आएको कुरा हो नि त। अनि त्यो कस्तो हुँदो रहेछ भनेदेखि सिधीमिति फिर्ता दिँदैन क्या त्यो स्विजरल्यान्डको ब्याङ्कमा भएको पैसा, ठिकै छ राखेको छ सुरक्षित बनाएको छ, पैसा त सुरक्षित छ नि, डलरले नि त चाहिए बेला त निकाल्नु पऱ्यो नि त, चुनाव आउने बेला त जनता किन्नका लागि ऊ दिँदैन, जहाँ त तेरो चाहिँ सरकारको स्वीकृति लिएर आइज भन्छ, अनि इन्तु र चिन्तु हुन्छन्। अब के गर्ने त त्यसको चाहिँ विकल्पमा भन्दाखेरि इन्डियामा यस्तै चाहिँ तपाईँको के छ भने धामहरू राखिदिने, बाबाहरू देवी देवताहरू चाहिँ उत्पत्ति गराइदिने कृत्रिम, अनि त्यो कालो धन लगेर त्यहाँ राख्ने, चाहिए बेलामा चाहिँ निकाल्ने, अनि जसले मान्दैन नि नमान्नेहरूलाई चाहिँ आसाना बापु बनाइदिने, त्यही हो कुरो, नयाँ कुरो त म त देख्दिनँ। अनि त्यहाँको सिको यता आउँदैछ, हजुर हजुर यता के छिमेकमा त तपाईँको चाहिँ आग लागि भयो भनेदेखि त रात ताप त यता पनि पर्छ नि त, भएको त्यति हो प्रदीपजी। अब यो अहिले पशुपतिमा चलिरहेको कोटी होमको आलोचना गरिरहँदाखेरि चाहिँ सामाजिक सञ्जाललाई नै हामीले हेर्ने हो भने त्यहाँ कतिपय प्रतिक्रियाहरू यसरी पनि आइरहेका छन्, कुनै नेपालीले कुनै नेपाली चेलीले यति ठुलो प्रगति गरिसकेपछि अथवा नेपालका मानिसले कुनै अन्तर्राष्ट्रिय क्षेत्रमा ठुलो पुरस्कार प्राप्त गर्यो भने त्यसको पनि आलोचना, नेपाली समाज कहाँ जाँदैछ जेको पनि आलोचना गर्ने, अर्काको प्रगति देख्न नसक्ने इच्छा लाग्न थालो यसो भन्न थाले। त्यही भन्थे इन्डियामा मदर टेरेसालाई रोग भोग र शोकमा छाडेर गए तपाईँको चाहिँ ब्रिटिसहरू हो, अब त्यहाँ केही चाहिँ जस्तो तपाईँको चाहिँ गान्धी नेहरू परिवार जो छन् ती चाहिँ ब्रिटिसहरूकै वफादार थिए कि, अब होइन साँच्चै वास्तविक क्रान्ति गर्नु पर्छ भन्ने क्रान्तिकारीहरूका परिवारको हालत हेर्न बिहान खाएर बेलुका के खुवाउँछ के कुरो गरे, अनि उनीहरूले चाहिँ भनेका एस्पेनरलाई राखेर उनीहरू गए, रोग शोक र भोगमा चाहिँ भारतमा अहिले पनि चाहिँ तपाईँको चाहिँ करोडौँ जनता चाहिँ तपाईँको चाहिँ सडकमै सुत्छन्, सडकमै बिहा हुन्छ, सडकमै सम्भव गर्छन्, सडकमै बच्चा जन्माउँछन्, सडकमै खान्छन्, सडकमै हक्छन्। हेर्नुहोस् अब त्यही बिचमा के गराइदियो भनेदेखि मदर टेरेसा भन्नेलाई चाहिँ एउटा पात्र खडा गरियो, धेरै चाहिँ अब औषधि पनि गरेन अरे कोनि के गरेन, नोबेल शान्ति पुरस्कार, अनि कति इसाईकरण चाहिँ गरेन अरे तिनले, त्यसको लेखाजोखा चाहिँ केन्द्रीय सरकारसँग छ अरे इन्डियाको केन्द्रीय सरकारसँग, त्यसरी पात्र खडा गरिन्छ, पात्र खडा गरिन्छ जसरी चाहिँ तपाईँको चाहिँ प्रचण्ड र बाबुरामलाई चाहिँ 52 चाहिँ खडा गरियो, यो त उनीहरूले नि प्रुभ गरेका छन् नि त। अब अहिले उनीहरूको चाहिँ अब अवधि सकियो, हजुर हजुर, अब अहिले चाहिँ ओली देउवाहरू छँदैछन्, अनि यिनीहरू पनि भएन नि भनेदेखि अर्को रसाने भन्ने त ठिक्क पारेका छन्, यहाँ त एक नम्बर गियरमा चलाउने कि दुई नम्बरमा कि ब्यागमा चलाउने, पात्र साइज साइजका चाहिँ छानेर राखिएको छ गर्नुहुन्छ कि, तर सबै पात्रलाई एउटै डालोमा राख्न त नमिल्ला नि त्यसरी, होइन यो संविधान मान्छु भन्ने त त्यही त्यही डालाकै त हुन् त, फाल्टु कसलाई राख्ने कहाँ राख्ने भन्नु न, एउटै हाँडिँदा चाहिँ भुटिया मुख है, अब के भन्ने अब, अब गुरुहरूको विषयमा थोरै कुराकानी गरौँ, देशैभरि यति धेरै गुरुहरू भए नेपाली जनताले कसरी चिन्ने, थोरै गुरु भए धेरै गोरु भए, गुरुहरू विभिन्न भेषमा हुनुहुन्छ, प्रत्येकले प्रत्येकको कुरा मान्नुहुन्न, एउटा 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 पाठ हो यो छ, अर्को पाठ हो प्रत्येक गुरुको चाहिँ तपाईँको कुटी भनौँ न, हजुर हजुर, होइन धाम, प्रत्येक गुरुको उद्देश्य चाहिँ के हुँदो रहेछ भने गुरु हुने, शास्त्र अध्ययन गर्ने, विभिन्न ठाउँबाट चाहिँ अध्ययन गरेर आउने, त्यसपछि एउटा धाम निर्माण गर्ने, कुटी निर्माण गर्ने, प्रत्येक गुरुको त्यस्तो प्रकारको चाहिँ देखियो, नेपाली नागरिकले गुरु कसरी चिन्ने त, त्यसो भए सक्कली गुरु कसरी चिन्ने, यही त चाहिँ तपाईँको चाहिँ विडम्बना छ कि, मैले के भनिरहेको छु शास्त्रसम्म त जसले काम गरेका छन् उहाँहरू गुरु हुनुभयो, आदरणीय हुनुभयो होइन, जसले चाहिँ नि तपाईँको चाहिँ कार्तिकमा बिहे गरौँ भन्छ ऊ फटा हो, यस्तालाई चाहिँ चिन्नु पऱ्यो कि, यो सामान्य कुरो छ नि त, पाहाडो र पाहाडी चाहिँ कसरी चिन्ने भनेको छ त लिङ्ग छुट्याउनु पऱ्यो नि त, हो यहाँ पनि वर्ग छुट्याउनु, उनीहरूका विचारहरू के आइरहेका छन्,
उनीहरूका स्टाटसहरू के छन्, के बोलिराखेका छन् र के गरिरहेका छन् त्यति त हेरिदिनु पऱ्यो नि त। त्यति दिन नहेर्ने हो भनेदेखि त गोरुलाई पनि गुरु माने त मेरो के लाग्छ? उही गदे पे दिन लाग्यो त्यो परि के आयो भने जस्तो त्यस्तै हो। अब अर्को एउटा चर्चाको विषय, धर्मगुरु भन्नुहुन्छ उहाँले पुष्कर खतेउडा, हाम्रै झापाली भाइ हो, उहाँ पक्राउ पर्नुभएको छ। पक्राउ पर्नुको कारण चाहिँ उहाँले देशका चर्चित नेताहरूको मृत्युवरण आह्वान गरेर यमराज पूजा गर्नु भएको रहेछ, त्यस हिसाबले उहाँ पक्राउ पर्नु भएको रहेछ। जनताको कोणबाट हेर्ने हो भने चाहिँ सामाजिक सञ्जाल हेर्ने भने ठिकै गरे ठिक गरो भनिराखेका छन्। अब केही फेरि चाहिने मानिसहरूले पण्डित भएर गुरु भएर यस्तो कार्य गर्ने हो भनेर भनिराखेका छन्। यो विषयलाई कसरी हेर्ने? अनि यो विषयलाई त हेर्नै परेन नि त। जसले चाहिँ तपाईँको चाहिँ नि आफूले जानेको ज्ञानलाई सदुपयोग गर्छ उसले दुःख पाउँदैन, दुरुपयोग गरेपछि त खोरमा झाकिन्छन्। कुन होइन हाम्रो शास्त्रमा कुन चाहिँ नि तपाईँको चाहिँ नि जस्तो नेतालाई भनिएको छ त, यी नेता हुन् त, नेता हुन् यिनीहरू। अनि यिनीहरू मर भन्ने चाहिँ कामना गरेर चाहिँ यज्ञ गरौँ जस्तो अपराधहरू के हुनसक्छ? यो पनि शास्त्रसम्म छैन भनेर आएको छु मैले। जे पनि गरिदिने, जे नि गरिदिने, चर्चामा हुन, भाइरल हुन, के गरे भाइरल हुनकै लागि हो र त्यही त हो नि। नत्र तपाईँको चाहिँ नि आफै विचार गरौँ न, 17,000 मार्नेहरू शासन सत्तामा आए हो, सहकारी ठग्नेहरू चाहिँ मुलुकको चाहिँ गृहमन्त्रीको कुर्सीमा विराजमान भए। यहाँ त तपाईँको चाहिँ के छ भन्दाखेरि जसले हत्या हिंसा लुटपाट गर्यो नि, जसले अराजक समाजमा फैलायो, उसले चाहिँ सिंहदरबारको चाहिँ नि तपाईँको सुख सयल गरेर पायो, बाँकी त कसैले पाएनन् हो। आक्रोशित छन् नेपाली जनता, त्यसमा चाहिँ ती पुष्कर भाइ पनि परे, त्यो आफ्नो ठाउँमा छ। तर उनले त के हो भनेदेखि त पढे लेखेकै छु भनेको छन् नि भाइले, पढे लेखेकै पनि होलान्। उनले त के गर्नु पर्थ्यो भने हाम्रो शास्त्रलाई चाहिँ गलत ढङ्गले अपव्याख्या भयो, यो धर्मनिरपेक्षताको आवरणमा हाम्रा चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ यहाँका चाहिँ रैथाने जात जातिहरू जो छौँ हामी, यी सबैलाई चाहिँ तपाईँको क्रमशः चाहिँ के भयो भन्दाखेरि अलग्यायो है। कसैले प्रकृतिलाई पुज्छन्, कसैले चाहिँ तपाईँको चाहिँ ढुङ्गाको चाहिँ देवता चाहिँ देवी देवतालाई पुज्छौँ हामी होइन, तपाईँको चाहिँ कसैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो हामी त चरा चुरुङ्गी सरीसृप सबैलाई पुज्ने हो नि त होइन, सबैलाई चाहिँ विश्व शान्तिको चाहिँ तपाईँको मन्त्र धारण गर्छौँ। अब त्यसैलाई चाहिँ तपाईँको चाहिँ दखल पुर्याउने काम त शासकहरूले गरि नै राखेका छन्। आक्रोश छ तर आक्रोश छु भन्दैमा, रिसा हो सबको शत्रु, रिसैले सब नासिने, रिसैले हुन्छ झगडा, रिसैले सब बासिने, त्यसरी चाहिँ अनावश्यक रिस पनि तपाईँको रिस भनेको साक्षात यमराज प्रदीपजी हो, पुष्कर भाइलाई भएको त्यही हो। उहाँ पक्राउ पर्दै गर्दाखेरि पत्रकारहरूले सञ्चारकर्मीहरूले सोध्नु भएको छ, फेरि पनि गर्नुहुन्छ यस्तो भनेर उहाँले भन्नुभएको छ, राष्ट्र शान्तको निमित्त शान्तिको लागि म गरिरहन्छु, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ भनेर भन्नुभएको छ। होइन गर्नु त शान्तिको कामना गर्न त यज्ञ गर्न पाइयो त, त्यो पनि चाहिँ तपाईँको कुन तिथि मिति हो त्यो पनि हेर्नुपर्छ। कुनै व्यक्तिलाई नै तोकेर, नेतालाई नै तोकेर शास्त्रसम्म छ यो कसैको मृत्युवरण होस् भनेर त्यो गर्न पाइँदैन, किन यिनीहरू मरेर कहाँ हुन्छ? यिनीहरू त बाँच्नुपर्छ, देश र जनतालाई जसरी चुसेका छन् नि किरणाले, चुसेको थाहा छ नि तपाईँलाई हो, हामीलाई त्यसरी नै चुसिया छन्। यिनीहरू मऱ्यो भनेदेखि अनि सजाय जनताले कसलाई दिने? पाउँदैन र उहाँहरूले सजाय किन पाउँदैन, किन पाउँदैन, नपाएर चाहिँ हुन्छ? यही जन्ममा यही जन्ममा कलयुग भन्छन् नि हजुर, आजको भोलि ढिलो चाँडो मात्रै हो, हरेकका चाहिँ छाला नेपाली जनताले तार्छन्। हेर्दै जानुहोस् धैर्यताको बाघ भत्केपछि के कुरो गरे? श्रीलङ्काका जतिको मात्रै अलिकति जमिर भएका नेपाली जनताहरू सङ्गठित हुने हो भने नि यिनीहरूलाई जिउँदै चाहिँ तपाईँको छाला तारा चाहिँ तपाईँको चाहिँ सुकाउँछन् भने टक्क अनि त साइज साइजको काटेर छ नि, मादल बजाउने कि डिमी डिमी, कि डम्बर बजाउने हो कि डिमी डिमी डम्बर बुझाऊ भने जस्तो, घिन्ताङ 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 पार्ने हो कि हड्डीका चाहिँ तपाईँको चाहिँ यसरी बनाएर कौडा खेल्ने हो कि? त्यस्तो परिस्थिति आउँदा र आउँछ आउँछ देखिँदैन नेपाली जनताको आजको अवस्था हेर्दाखेरि होइन, तपाईँले श्रीलङ्कामा त्यो अवस्था देख्नु भएको थियो, देख्नु भएको थियो र मोहम्मद रेजा पल्बीले त कल्पना गरेका थिए इरानमा मैले त्यहाँ छाडेर भाग्नुपर्छ भनेर हजुर हजुर। अनि दुर्योधन जो कि तपाईँको चाहिँ उनका सेनापति नै भीष्म छन् हजुर, स्वयं विष्णुले चाहिँ तपाईँको युद्धमा चाहिँ विष्णु भगवान् स्वयं पराजित भएको छन्,
परशुराम त्यो अम्बाको चाहिँ एउटा प्रसङ्ग आउँछ अनि गुरुद्रोण कसले हराउँछ तिनै लोकमा स्वर्ग वर्ष पतालमा कसले त्यसले पराजित गर्थ्यो कसले हराउन सक्छ द्रोणलाई विश्वलाई कसले हराउने स्वयं अङ्गराज कर्णलाई चाहिँ तपाईँको चाहिँ कसले चाहिँ पराजित गर्न सक्थ्यो किन पराजित भए उनीहरूसँग धर्म थिएन सत्यता थिएन धर्म र सत्यता नभएका मानिसहरू कुनै समयमा आएर पराजित हुन्छन् अब फेरि यहाँ एउटा चाहिँ तपाईँको चाहिँ यो अलिकति विरोधाभास भयो है पार्थिवजी धर्म र सत्य एउटै हो कि फरक हो भन्ने कुरो पनि आउँछ धर्म सत्यसँग सम्बन्धित हुन्छ भन्ने कुरा होला अलिकति फरक छ हजुर यो पनि चाहिँ अलिकति बुझ्ने भाषामा भनौँ न तपाईँ हामी अथवा चाहिँ जो पनि चाहिँ तपाईँको चाहिँ सन्तान छौँ नि हामी आमाकै तपाईँको सन्तान हौँ यो सत्य हो बाबुका सन्तान हौँ यो चाहिँ साँचो हो ए आमाकै सन्तान हौ सत्य हो यो ध्रुव सत्य ध्रुव सत्य हो बाबुका हौ साँचो भन्नुको अर्थ साँचो चाहिँ बाबुकोमा होइन साँचो र सत्यमा पनि फरक छ र धर्मलाई चाहिँ तपाईँको के छ भने अलग राखियो भने अलग राख्ने त जसले कुचेष्टा गरेका छन् तिनीहरूको त चाहिँ तपाईँको त छाती चाहिँ तिर्छन् नि हो नेपाली जनताले ढिलो चाँडो मात्रै हो कसैले चाहिँ तपाईँको चाहिँ होइन मेरो यत्रो चाहिँ छन् म 150 चाहिँ सुरक्षाकर्मीको चाहिँ बिचमा बसिसकेपछि मलाई कसले के हार्न सक्छ 42,000 सेनाको चाहिँ तपाईँको चाहिँ सुरक्षामा रहेको चाहिँ तपाईँको चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ राजाको वंश दास हुने देश होइन यो होइन र तपाईँ हामी के हो यही नेता के हो जसलाई नेता भन्नुहुन्छ तपाईँहरूले म चाहिँ भन्दिनँ यी अपराधीहरू जो चाहिँ 150-200 सुरक्षाकर्मीको चाहिँ बिचमा बसेका छन् त्यही कुन दिन चाहिँ तपाईँको इन्दिरा गान्धीलाई चाहिँ सिख बडीगार्डले चाहिँ ड्याममा पारिदियो जस्तै कुनै दिन कुन चाहिँ तपाईँको सुरक्षाकर्मीलाई के सलग चढ्छ ड्याममै पारिदियो भने के गर्ने गर्ने के भन्नु त अब तपाईँ अलिक परिवार त सेनाको त्यो सुरक्षाकर्मीको पनि होला नि त हजुर हजुर हामी कार्यक्रमको अन्त्यतर्फ छौँ तपाईँ अलिकति तितो बोल्नुहुन्छ यही तितो तपाईँको मुख छुच्चो भएको कारणले गर्दाखेरि पटक पटक तपाईँ थुनामा पनि जानुभएको छ थुनामा भएर के हार्नु मलाई चाहिँ अब पछिल्लो पटक प्रष्ट बोल्नुहुन्छ तितो बोल्नुहुन्छ कारण चाहिँ के तपाईँ के किन बोल्नुहुन्छ यसरी अहिले बोल्न नपाउने मैले मेरो देशमा भएका हरेक क्षेत्रका विकृति विसङ्गति का विरुद्ध बोल्न नपाउने मैले भन्न खोजेको के उद्देश्यले जनतालाई होइन जनताले सुसूचित हुने अवसरबाट चाहिँ तपाईँको वञ्चित हुनु नपरोस् हजुर बोल्नुपर्छ हरेक चाहिँ नेपाली जनताले आफ्नो चाहिँ तपाईँको के छ भने गुमेको अस्तित्वलाई हजुर फिर्ता गराउन र पुनर्स्थापना गर्नको निमित्त पनि मैले मात्र होइन प्रत्येक नेपाली जनताले बोल्नुपर्छ हो प्राय नेपाली जनताहरू बोल्न चाहिँ अलिकति सङ्कोच मान्छन् त्यो चाहिँ वर्गलाई लक्षित गरेर त्यो जनताको चाहिँ तपाईँको प्रतिनिधित्वको रूपमा मैले बोले हो सर्वसाधारण जनताले के सन्देश पाओस् भनेर तपाईँ बोल्नु हो यही हो हरेक क्षेत्रका विकृति र विसङ्गतिहरूका विरुद्ध चाहिँ भन्दा पनि आम नेपाली जनताले गर्नुपर्छ त्यसको चाहिँ मैले चाहिँ तपाईँको चाहिँ विगतदेखि नै गरिरहेको छु विभिन्न आवरणमा सोझा साझा जनताले जसरी ठग्ने लुट्ने काम भइराखेका छ त्यो नहोस् भनेर तपाईँले यी कुराहरू चाहिँ भनिरहनु भएको छ होइन मेरो त विगतदेखि त्यही थियो अहिले पनि त्यही छ तपाईँलाई अचम्म लाग्ला जुन चाहिँ बाहुन समुदायको कुरा मैले गरिरहेको छु नि त्यही गोर्खामा चाहिँ तपाईँको चाहिँ जितेर आउने बाहुनको छोरो पुष्पकमल दाहाल त्यही गोर्खामा रजगज गर्ने अर्को चाहिँ एलिनर उनले नि स्वीकारेका छन् है बाबुराम भट्टराईले एलिनरको चाहिँ तपाईँको चाहिँ $500 बिकेर आउने पनि त्यति बेलै चाहिँ सिद्धिया बाहुन हो यिनीहरूलाई अहिले चाहिँ नै हिन्दू अधिराज्य स्थापना गरौँ न भनौँ भने यी दुइटैजना बाहुनहरू मान्नेवाला छैनन् बरु त्यही गोर्खामा जसलाई चाहिँ गुन्डा भनेर चाहिँ यत्र तत्र सर्वत्र चाहिँ तपाईँको चाहिँ यो प्रचार गरिएको छ हो नि त उनी अब जेल पनि बसे होइन चक्रै मिलन भन्ने चाहिँ मिलन गुरुङ ल अस्ति एक दिन चाहिँ तपाईँको चाहिँ एउटा रेस्टुरेन्टमा चाहिँ यसो कफी खान भनेर गएको थिएँ त्यहाँ चाहिँ उनी पनि उतारा छन् अनि अब चिन्जान भयो अनि मेरो चाहिँ अन्तर्वार्ता सुन्ने गरिरहेका छन् उनले पनि अनि त्यहाँ त्यस्तै कुराकानी हुँदाखेरि नेपाललाई हिन्दू सनातन चाहिने अधिराज्य बनाउन सकिएन भने खनालजी तपाईँले भने जस्तै यो देश सिद्धियो एउटा गुरुङको बच्चाले बोल्न थालिसक्यो यो देश हिन्दू अधिराज्य हुनुपर्छ भनेर हाम्रा यहाँका चाहिँ धर्म संस्कार संस्कृतिको चाहिँ हामीले जगेर्ना गर्न सकेनौँ भने हामी नै सिद्धिन्छौँ पतनको बाटो त्यही हो हामीले धर्मलाई रक्षा गरौँ भने धर्मले पनि हामीलाई रक्षा गर्छ पो भन्छन् त गाँठे चक्रै मिलेन
अनि त्यत्रो पिएचडी धारी बाहुन चाहिँ ल राष्ट्र पोसाक पनि छैन, गोगो हापेन भए पनि ठिक छ, जे भए पनि ठिक छ, राष्ट्रगानै चेन्ज, सबै चेन्ज, सबै बताबुङ्गा, सबै लथालिङ्ग पारौँ भन्दै हिँडेका छन्। एउटा गुरुङको बच्चा बोलिदिनु पर्ने, यो पनि कुनै तरिका हो? हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद प्रदीपजी यहाँलाई पनि। हिमाल अनलाइन टिभी।